हेलो गाइज व्हाट्सएप गाइज तपाईहरुलाई चाहिँ स्वागत छ मेरो यो युट्युब च्यानल आरकेबीएस टिभी 72 मा र मेरो नाम भन्दाखेरि उपेश कुमार यादव हो र म चाहिँ मेनली भन्दाखेरि म चाहिँ युट्युब च्यानल चाहिँ युट्युबमा चाहिँ भिडियो बनाउने र मेरो त्यही छ र त्यसमा चाहिँ तपाईले आज चाहिँ युनिकोडको ट्रेडिसनल फन्ट चाहिँ कसरी युज गर्ने आफ्नो सिस्टममा र कसरी युज गरेर तपाई चाहिँ जागिर खान सक्नुहुनेछ त्यो चाहिँ कुरा आज सिकाउने छु। सबभन्दा पहिले तपाईले चाहिँ के गर्नु पर्यो भने कुनै पनि ब्राउजर चाहिँ ओपन गर्नु पर्यो। ठ्याक्कै म चाहिँ ब्राउजर गुगल क्रोम ओपन गरिरहेको छु। गुगल क्रोम ओपन गर्ने बित्तिकै तपाईले चाहिँ यसरी चाहिँ यस्तो फर्मेटमा आउन सक्नुहुन्छ र यहाँ चाहिँ टाइप गर्नु पर्यो। तपाईले के गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ युनिकोडको ट्रेडिसनल फन्ट भनेर नेपाली युनिकोडको ट्रेडिसनल फन्ट लेआउट भनेर चाहिँ तपाईले चाहिँ टाइप गर्नु पर्यो। टाइप गरिसकेपछि तपाईले युनिकोड यसरी यस्तो फर्मेटमा आउनेछ र कुनै पनि एउटा जस्तै कि सपोज यो सेकेन्ड नम्बरको नेपाली युनिकोड ट्रेडिसनल फन्ट भनेर छ। यहाँ चाहिँ म क्लिक गर्छु र यसलाई डाउनलोड गर्छु। हेर्न सक्नुहुन्छ तपाईँ केही सेकेन्ड वेट गर्नु पर्यो। नेट स्लो हुनुको कारणले चाहिँ यसरी चाहिँ अलि वेटिङ गर्नुपर्ने हुन्छ। म फर्स्ट यही लिंकमा क्लिक गरिसकेको छु। तपाईले हेर्न सक्नुहुन्छ यहाँ सर्च लिइरहेछ र केही बेर वेट गरिसकेपछि तपाईले चाहिँ यस्तो फर्मेट चाहिँ खुल्नेछ। नेपाली युनिकोड ट्रेडिसनल डाउनलोड #1 नेपाली युनिकोड भनेर यस्तो फर्मेटमा चाहिँ युनिकोडको ट्रेडिसनल फन्ट हुन्छ। त्यही चाहिँ अब हामी यो चाहिँ नेपाली युनिकोड ट्रेडिसनल डाउनलोड भनेर छ। यहाँ पनि क्लिक गर्यो भने हामी इन्स्टल र डाउनलोड गर्न सक्नुहुन्छ। तर चाहिँ म चाहिँ तलतिर जान्छु र हेराउने छु तपाईले कहाँ चाहिँ डाउनलोड हुनेको छ। ठ्याक्कै म स्क्रल गर्दै जान्छु। तपाईहरुले हेरिराख्नु भएको होला। यहाँ चाहिँ यो अल्ट कीहरु हुन्। यो चाहिँ थिचिसकेपछि तपाईले अल्टको साथमा 0132 ग्रन्थ हो। यसरी चाहिँ यो फर्मेट चाहिँ म जुम गरिदिन्छु एकै सेकेन्ड। यस्तो यो चाहिँ भेरी इम्पोर्टेन्ट छ। यसमा एडभान्स भयो तपाईहरुको लागि। यो चाहिँ तपाईले 0229 थिच्यो भने धको तरमा व आउँछ। त्यो प्लस अल्ट प्लस थिच्दियो भने तपाईले अल्टको साथमा 0204 थिच्दियो भने प्लस भने यस्तो त्र भयो त्रन भयो भनेर आउँछ। 0203 थिच्यो भने अङ्क आउँछ भन्ने यस्तो फर्मेट तपाई चाहिँ यसरी गर्न सक्नुहुनेछ र यो चाहिँ तपाईको महत्त्वपूर्ण हो। र साथसाथै अब चाहिँ हामी स्क्रल गर्दै जान्छौँ तलतिर। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईले चाहिँ डाउनलोड ट्रेडिसनल युनिकोड भनेर छ। तपाईले चाहिँ यहाँ क्लिक गरिसकेपछि डाउनलोड चाहिँ हुन्छ। यसलाई चाहिँ क्लोज गरिदिउँ र यसलाई क्लोज गरिसकेपछि हाम्रो चाहिँ डाउनलोड भन्ने अप्सन यहाँ चाहिँ आउँछ। हेर्न सक्नुहुन्छ तपाई केही बेर वेट गरेर। म चाहिँ यहाँ मेरोमा चाहिँ अलरेडी डाउनलोडेड छ। त्यही भएर यसरी यस्तो फर्मेट हेरेर छ। त्यही पनि के भयो ट्रेडिसनल फन्ट 1 एकचोटी डाउनलोड भइसकेछ भने तपाईले चाहिँ अगेन भनेर 1 चाहिँ प्लसमा आउँछ। यसरी चाहिँ डाउनलोड भएर र यस्तो आइसकेपछि तपाईले चाहिँ यहाँ फाइलमा चाहिँ यसरी यहाँ ओपन गर्नु पर्यो। अब चाहिँ अटोमेटिकली फाइल चाहिँ ओपन हुन्छ। डाउनलोड भन्ने फाइल ओपन हुन्छ र डाउनलोड भन्ने फाइलमा मेरोमा चाहिँ हेर्नुस् अलरेडी म चाहिँ इन्स्टल गरिसकेको छु। त्यही भएर चाहिँ यस्तो फर्मेट हेरेर तपाईको ओन्ली ट्रेडिसनल भनेर मात्रै हेरेको छ। मेरोमा चाहिँ ट्रेडिसनल 1 भनेर हेरेको छ। अब चाहिँ यहाँबाट राइट क्लिक गर्नु पर्यो र राइट क्लिक गरिसके एक्स्ट्रा अल भन्ने यहाँ चाहिँ अप्सन छ। एक्स्ट्रा अलमा क्लिक गर्नु पर्यो। एक्स्ट्रा अलमा क्लिक गरिसकेपछि कुनै पनि एउटा ब्राउजर तपाई चाहिँ चुज गर्न सक्नुहुन्छ। सपोज म चाहिँ कुनै एउटा ब्राउजर म चाहिँ डेस्कटपमै तपाईले चाहिँ हेरिरहेको छु। एक सेकेन्ड म चाहिँ डेस्कटपमै म चाहिँ यसलाई डेस्कटपमा सिलेक्ट गरे र सिलेक्ट अर्डरमा हामी क्लिक गरे र यसरी चाहिँ हामी डेस्कटपमा राखिसके र एक्स्ट्रामा हामी क्लिक गरिसक्यौं। र यसरी क्लिक गरिसकेपछि यस्तो चाहिँ कपी चाहिँ हुन्छ र केही बेर चाहिँ त्यस्तो फर्मेटमा आइसकेपछि ट्रेडिसनल फन्ट अब चाहिँ नेपाली ट्रेडिसनल फन्ट हिजोकै हो यो र यो एउटा ट्रेडिसनल फन्ट यो आएको छ। अब चाहिँ राइट क्लिक गर्नु पर्यो। अगेन राइट क्लिक गरिसकेपछि तपाईले चाहिँ ओपन इन विथ यहाँ चाहिँ ओपन गर्नु पर्यो। या त ओपन गर्नुस्। त्यसपछि यस्तो फर्मेट खुल्नेछ। कीबोर्ड लेआउट चाहिँ यहाँ क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसकेपछि यसले जुम गरेर ट्रेडिसनल फन्ट जुन चाहिँ हामी युज चाहिँ गर्छौं त्यो जस्ट अ सेकेन्ड हामी जस्तै वेट गर्यो भने म चाहिँ जुम गरेर राखिसके। जस्तै याम यस्तो यो चाहिँ ट्रेडिसनल फन्ट हो हाम्रो र यो चाहिँ आउने छ र त्यसपछि एउटा अर्को यो पनि हो।
हेरिसक्नु। अब चाहिँ फेरि म ब्याक जान्छु। ब्याक गइसकेपछि यहाँ चाहिँ ट्रेडिसनल नेपाली युनिकोड छ। यहाँ चाहिँ हामी डबल क्लिक गर्छौँ। डबल क्लिक गरि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ सेटअप भन्ने अप्सन छ। यहाँ चाहिँ राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि रन एज एडमिनिस्ट्रेटर नत्र ओपन गर्ने कुनै पनि एउटा गर्नु पर्यो। रन एडमिनिस्ट्रेटरमा हामी क्लिक गर्छौँ। इन्स्टल छ मेरोमा, त्यो चाहिँ म क्यान्सल गरिहालेँ। अब युज चाहिँ कसरी गर्ने, तपाईँले सबभन्दा पहिला चाहिँ एउटा एमएस वर्ड ओपन गरिहालौँ। म चाहिँ एमएस वर्ड ओपन गरिसकेँ र अब सिफ्टको साथमा तपाईँ अल्ट थिच्यो भने त्यो पनि के हुन्छ, चेन्ज हुन्छ। जस्ट अ सेकेन्ड वेट प्लिज। यहाँ चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ इङ्ग्लिस युके यहाँ चाहिँ तलतिर, र त्यहाँबाट चाहिँ नेपालीमा चाहिँ तपाईँ क्लिक गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले चाहिँ अब यहाँ हामी चाहिँ अल्टको साथमा सिफ्ट थिच्यो भने या सिफ्टको साथमा अल्ट थिच्यो भने, नत्र यहाँ हामी यसरी हामी के यहाँ टाइप गर्नु पर्यो भने कोलिका, KO होइन KILA, कोकिला चाहिँ टाइप गर्नु पर्यो। र कोकिला टाइप गरिसकेपछि यसरी इन्टर थिच्नु पर्यो। जे पनि जस्तै कमलेस जे पनि लेख्नु पर्यो भने तपाईँ, सरी यहाँ चाहिँ इङ्ग्लिस आइसके। यहाँ चाहिँ फेरि म सिलेक्ट गर्छु र अब एकचोटि म जुम गर्छु यसलाई। सरी, जस्तै मलाई लेख्नु छ कमलेस, जे पनि लेख्नु पर्यो भने यसरी चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ ट्रेडिसनल युनिकोड अफ फन्ट, नेपालीको ट्रेडिसनल युनिकोड लेआउट युज गर्न सक्नुहुन्छ तपाईँ आफ्नो ल्यापटपमा। र तपाईँले विभिन्न किसिमका जानकारी, दुईवटा जानकारी यसमै भयो। थ्याङ्क यू फर वाचिङ माई भिडियो आरके बेस्ट टेक्निक 72। तपाईँले चाहिँ सपोर्ट गर्नु पर्यो। विशेष गरेर म चाहिँ हिन्दी भिडियो यसमा बनाइरहेको हुन्छु र त्यो चाहिँ तपाईँले चाहिँ सपोर्ट गरिदिनु पर्यो। र विशेष त्यो सम्बन्धी पनि रिलेटेड र नेपाली सम्बन्धी पनि रिलेटेड, हिन्दी सम्बन्धी, इङ्ग्लिस सम्बन्धी जे पनि हामी गर्नु पर्यो, बोल्नु पर्यो भने त्यो हामी चाहिँ बनाइरहेको हुन्छौँ। थ्याङ्क यू फर वाचिङ माई भिडियोज एभ्री वान। बाई बाई, टाटा एभ्री वान। प्लिज लाइक, सेयर एन्ड कमेन्ट।